सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज संगै रेडियो अनलाइन र दिनेश खबर पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साहको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। बैतडीकी 17 वर्षीय किशोरी भागरथीको बलात्कारपछि घाँटी थिचेर हत्या भएको पोस्टमार्टम रिपोर्टबाट पुष्टि। सुदूरपश्चिम प्रदेश सभामा भट्ट हत्या प्रकरणले प्रवेश पायो। कैलालीका स्थानीय तहहरू बीच निर्जन्य वस्तु उत्खननको स्वामित्व विवाद अझै बल्झियो। उच्च अदालतसम्म मुद्दा दायर, अख्तियारले पनि छानबिन गर्दै। सुदूरपश्चिममा लागू गरिएको स्वरोजगार कार्यक्रम प्रभावकारी हुनेमा आशंका। 81,000 इच्छापत्र संकलन भएकोमा 5,000 अनुदान दिने तयारी। अनुदान रकम न्यून र मन्त्रालयको मापदण्ड चित्तबुझ्दो नभएको भन्दै युवाहरू पुनः भारत जान बाध्य। र तिनी तहका सरकारको असंवेदनशीलताले 9 वर्षीय सुदूरपश्चिम सहित देशभर प्रतिकूल प्रकोप। 3,000 बढीको मृत्यु, लाखौँ प्रभावित। प्रकोप न्यूनीकरणमा संयुक्त प्रयास हुनुपर्ने विज्ञहरूको सुझाव। तरीमा बिहेबार मृत अवस्थामा फेला परेकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भएको पोस्टमार्टम रिपोर्टबाट पुष्टि भएको छ। जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टम रिपोर्टबाट ढोगाकेदार गाउँपालिका सातकी भट्टको बलात्कार र घाँटी थिचेर हत्या भएको पुष्टि भएको हो। पोस्टमार्टम रिपोर्ट हिजो प्रहरीलाई दिइएको छ। गत बुधबार विद्यालयबाट फर्किने क्रममा बेपत्ता भएकी भागरथी बिहेबार साँझ ढोगाकेदार गाउँपालिकाकै लवलेख सामुदायिक वनमा हत्या गरिएको अवस्थामा फेला पर्नु भएको थियो। अहिले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायक महानिरीक्षक उत्तमराज सुवेदीको टोली पनि घटनास्थलमा पुगेर अध्ययन गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सभामा बैतडीकी किशोरी बलात्कारपछि हत्या प्रकरणले प्रवेश पाएको छ। 6 महिना बित्दै लाग्दा सोमबार आह्वान गरिएको प्रदेशसभाको 7 अधिवेशनको प्रथम बैठकमा बोल्दै प्रदेशसभा सदस्यले सो घटनालाई सरकारले गम्भीरताका साथ नलिएको भन्दै आक्रोश व्यक्त गरेका हुन्। बैतडीबाट निर्वाचित प्रदेशसभा सदस्य लीलाधर भट्टले बैठकको सुरुमै आफ्नो बेन्चबाट बोल्दै घटनाको अनुसन्धान तथा छानबिनप्रति प्रदेश सरकारको ध्यान नगएको भन्दै विरोध जनाउनुभयो। घटना घटेको 6 दिन बित्दा समेत प्रदेश सरकारका प्रतिनिधिहरू पुग्न नसक्नुका साथै विज्ञप्ति निकाल्न समेत नसकेको उहाँहरूले बताउनुभयो। बैठकको विशेष समयमा नेकपा प्रदेश सचेतक तारालामा तामाङले भने भागरथी प्रकरणको अनुसन्धान निरन्तर केन्द्रीय सरकारमा निरत देखिएको बताउनुभयो। सबै अधिकार आफ्नै हातमा लिएकाले बलात्कारका घटना दिन प्रतिदिन बढिरहेको र अपराधीहरू खुलेआम घुमिरहेको उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेसको संसदीय दलका नेता डाक्टर रणबहादुर रावले पनि घटना घटेको 6 दिन बित्दा समेत घटनाबारे सत्य तथ्य बाहिर नआउनु दुखद भएको बताउनु भएको छ। निर्मला पन्त बलात्कार तथा हत्याकाण्ड जस्तै हाल भागरथी प्रकरणमा पनि सरकार चुकेको भन्दै उहाँले सुदूरपश्चिम प्रदेश नै बलात्कारीहरूको दिन प्रतिदिन पर्से पाउने स्थल जस्तै बनेको आरोप लगाउनुभयो। जनता समाजवादी पार्टीका संसदीय दलका नेता कृष्णबहादुर चौधरीले पनि बैतडी घटनामा संलग्नलाई चाँडै कानुनी दायरामा ल्याउनु पर्ने माग गर्नुभएको छ। दुगारखेदार गाउँपालिका साथ चढे पानी कि 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएको अवस्थामा माग 25 गते सब फेला परेको थियो। उता बैतडीमा बिहेबार मृत अवस्थामा फेला परेकी किशोरीको हत्या प्रकरणमा दोषीलाई कारवाहीको माग गर्दै कञ्चनपुरमा प्रदर्शन गरिएको छ। दुगारकेदार गाउँपालिका साथकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएको भन्दै दोषीलाई यथाशीघ्र कारवाहीको माग गर्दै माघसहित सोमबार कञ्चनपुरका विद्यार्थीहरूले सडकमा प्रदर्शन गरेका हुन्। यस्तै सुदूरपश्चिम प्रदेशमा चालु आर्थिक वर्ष 2077-78 साउनदेखि पुसम्म जबरजस्तीकरणका 172 मुद्दा दर्ता भएका छन्। प्रदेश प्रहरी कार्यालयका अनुसार उक्त मुद्दामा संलग्न 172 जना पक्राउ परेका छन् भने 31 जना अझै फरार छन्।
कैलालीका स्थानीय तहहरू बीचको नजन्य वस्तु उत्खनन सम्बन्धी स्वामित्व विवाद अझ बल्झिँदै गएको छ। जिल्लाका अधिकांश स्थानीय तहहरू बीच नदीजन्य वस्तुको स्वामित्वको लागि विवाद रहँदै आएको छ। देशसँगै संरचनामा गएदेखि सुरु भएको विवाद अझै साम्य हुन नसकेको हो। जिल्ला समन्वय समिति अख्तियार र उच्च अदालतमा एक पक्षले अर्को पक्षका विरुद्ध मुद्दा दर्ता गरे क्रम समेत वृद्धि भएको छ। सुनौ एक रिपोर्ट। कैलालीको चुरे गाउँपालिका र गौरीगङ्गा नगरपालिका बीच टाँक खोला, बालुवागढा खोला, शिवगङ्गा नदी लगायतमा सिमाना विवाद छ। नदी क्षेत्रमा दुई स्थानीय तहहरूको सिमाना विवादका कारण नदीजन्य वस्तुको स्वामित्वमा समेत विवाद रहेको हो। चुरे गाउँपालिकाले गौरीगङ्गा नगरपालिकाका विरुद्ध उच्च अदालतमा मुद्दा समेत दर्ता गरेको छ, तर अदालतले फैसला गरेको छैन। पुनः मुहनियाल सामुदायिक वनले गौरीगङ्गा नगरपालिकाका विरुद्ध मुद्दा दर्ता गरेको छ। चुरे गाउँपालिकाका अध्यक्ष धनबहादुर रोक्का मगर: हामीहरूको त्यो सिमानाको लागि त्यो माथि अदालतमा त्यो पछि त्यो केही ठुलो लागेन, अहिले केही भएको छैन। हामीले त के गरेको छैन, त्यो सामुदायिक बनाउनु चाहिँ गरेको छैन। हो मैले अदालतमा के भयो तिमीहरूको थाहा भयो, हामीहरूको केही भएन, त्यस्तो सुन्नु लागेको छैन। हामीले त खास अदालतले भन्दा नि त्यो प्रदेश सरकारले गरेको ल्याउनुपर्ने सिमानाको प्रदेश सरकारले खास सक्रियता देखाएन। मैले समितिले त गरे अब बिचरा उहाँ प्रदेश सरकारमा गरौँ भनेर लागे, हामी बिचरा प्रदेश सरकारले खासै काम गरेन। मुनियल गाउँपालिकाको लम्कीचुहा, गौरीगङ्गा नगरपालिका र बर्दागुरिया गाउँपालिकासम्म सिमाना विवाद छ। उनीहरू बीचमा कान्द्रा, बान्द्रे लगायतका नदीहरूमा विवाद रहेको हो। उनीहरूले जिल्ला समन्वय समितिमा उजुरी समेत दिएका छन्, तर नदीजन्य वस्तुको स्वामित्व विवाद समाधान नभएको हो। गौरीगङ्गा नगरपालिकाका मेयर भीम बहादुर देउबा: होइन, मुद्दा मामिला त अब के भएको थियो, त्यो त अब चुरे कसको पर्ने के पर्ने भने अब त्यो एरिया प्रदेशले त्यो चाहिँ गर्ने हो, होइन, सिमाङ्कन गर्ने कुरा हो। अब हामीले जो पहिला गाविसले चर्चिएको कुरा त्यो चर्चिरहेको छ, अहिले पनि उहाँहरूले आफ्नो चर्चिरहनु भएको छ। काम त अब सकिया छैन, सबैको नयाँ रेखाङ्कन गर्नलाई त नयाँ गर्ने गर्नु पर्यो। अब खोला त्यतिखेर खास बालो खोलामा हो एउटा, होइन, अनि अरू ठाउँमा त्यस्तो थिएन। मोनियल गाउँपालिका र अन्य स्थानीय तहहरू बीचको विवाद अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुगेको छ। जिल्ला समन्वय समितिले समेत अख्तियारमा जानकारी पठाएको छ, तर स्थानीय तहहरूको नदीजन्य वस्तु उत्खननको विवाद समाधान भएको छैन। जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्य बहादुर थापा: मुद्दाहरू त आइरहेका छन् अब तपाईँको गाउँ त्यही आएकालाई नगरपालिका गाउँपालिकालाई लेखेर दिइरहेका छौँ हामीले, पठाइरहेका छौँ। अब त्यो समस्या धेरै समस्या छ आउँदैछ, सबै ठाउँमा छन् मुद्दाहरू त अब सबै ठाउँ छ, अब नगरपालिका र गाउँपालिकालाई नै लेखेर दिएका छौँ हामीले, पठाइदिएका छौँ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी। सोमबार सुदूरपश्चिम प्रदेशमा 65 जनाको नमुना परीक्षण गर्दा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालमा 55 नमुना परीक्षण गर्दा 4 जना र जिल्ला अस्पताल डुटीको प्रयोगशालामा 10 जनाको नमुना परीक्षण गर्दा 1 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। हालसम्म सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 14,336 पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 12,894 जनाले कोरोना जितेका छन् भने 77 जनाको मृत्यु भएको छ। कैलालीमा प्रेमिकाको हत्या गरेको आशंकामा पक्राउ परेका कार्यवाहक वडाध्यक्ष विरुद्ध आत्महत्या दुरसान मुद्दा परेको छ। जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 का कार्यवाहक वडाध्यक्ष निरज चौधरीमाथि आत्महत्या दुरसान मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायक परीक्षक प्रतीक विष्टले बताउनुभयो। उहाँकी प्रेमिका अञ्जिता चौधरी उहाँकै घरमा आइतबार बिहान झुन्डिएको अवस्थामा मृत फेला पर्नुभएको थियो। वडाध्यक्ष चौधरीलाई आत्महत्या संलग्न भएको आशंकामा सोधपुछका लागि प्रहरीले आइतबार नै नियन्त्रणमा लिएको थियो। मृतकका दाजु रमेश चौधरीका अनुसार सञ्जिता विगत 10 वर्षदेखि कार्यवाहक वडाध्यक्षसँग प्रेम सम्बन्धमा रहनुभएको थियो, तर वडाध्यक्ष चौधरीले सञ्जितालाई झुक्याएर अर्कै विवाह गरेको दावी मृतकका आफन्तहरूले गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले लागू गरेको युवा लक्षित स्वरोजगार कार्यक्रम प्रभावकारी हुने छाड नदेखिएपछि रोजगारीकै लागि भारत पलायन हुनेहरूको संख्या वृद्धि हुन थालेको छ। मन्त्रालयले कोरोना प्रभावित तथा विदेशबाट फर्किएका युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले कार्यक्रम ल्याएको छ। मन्त्रालयले कोरोना प्रभावित तथा विदेशबाट फर्किएका युवा लक्षित कार्यक्रम कार्यान्वयनका लागि मापदण्ड बनाएको छ, तर अनुदान रकम न्यून र मन्त्रालयको मापदण्ड चित्तबुझ्दो नभएको भन्दै युवाहरू रोजगारीकै लागि पुनः भारत जान बाध्य भएका छन्। सुनौ सहकर्मी सरेन जैरूको रिपोर्ट।
प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले ल्याएको युवा लक्षित स्वरोजगार कार्यक्रम प्रभावकारी हुनेमा आशंका देखिएपछि लक्षित वर्ग नै रोजगारीका लागि भारत पलायन हुन थालेका हुन्। कार्यक्रमलाई प्रभावकारी बनाउन मन्त्रालयले मापदण्ड समेत बनाएको छ। मापदण्डमा पशुपालनका लागि 60,000, बाख्रा बंगुर कुखुरा पालनका लागि 40,000 र माछा पालनका लागि 30,000 अनुदान पाउने उल्लेख गरिएको छ। त्यसै गरी कृषितर्फ तरकारी खेती, फलफूल, च्याउ खेती, मौरी पालन, पुष्प खेती र नर्सरी सम्बन्धी व्यवसाय गर्न 30,000 अनुदान दिने उल्लेख छ। साथै कृषितर्फ पनि विभिन्न व्यवसाय गर्न विभिन्न मापदण्ड बनाइएको छ। मन्त्रालयले तरकारी व्यवसाय गर्न 10 कट्टामा खुल्ला खेत, बाँसको 2 टनेल र फलामको 1 टनेल हुनुपर्ने मापदण्ड बनाएको छ। तर अनुदान रकम न्यून भएकोले सो रकममा व्यवसाय गर्न नसकिने र मापदण्ड पनि चित्त बुझ्दैन भएको भन्दै लक्षित वर्ग नै भारत पलायन हुने क्रम बढेको हो। ढोके बजार नाकामा भारतको हल्द्वानी जाँदै गरेका नरप्रसाद सञ्जाल। रोजगार यता मिल्दैन, रोजगार मिले पनि हामीलाई अब लगनी लगाउनु पर्छ, के गर्ने त जानु पर्यो, अब लेबरी गर्न काम गर्न पेटको लागि जानु पर्यो होइन। त्यही भएर नेपालमा केही रोजगार आए पनि लगनी आफूले लगाउनु पर्छ पहिला। कोरोना प्रभावित तथा विदेशबाट फर्किएका युवा लक्षित स्वरोजगार कार्यक्रमका लागि प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रदेशका 9 जिल्लाका कृषि ज्ञान केन्द्र र पशु सेवा विज्ञ केन्द्रलाई गरी कुल 15 करोड विनियोजन गरेको छ। कुल 15 करोड बजेट मध्ये अनुगमनका लागि 10 लाख निर्देशनालयलाई र 24 लाख मन्त्रालयलाई छुट्याइएको छ। मन्त्रालयका अनुसार स्वरोजगारको लागि कृषि तथा पशुपालन तर्फ व्यवसाय गर्न इच्छा पत्र आह्वान गरिएकोमा 81,000 इच्छा पत्र संकलन भएको थियो। सो इच्छा पत्रको आधारमा सुदूरपश्चिमका 21 कृषि ज्ञान केन्द्र तथा पशु विज्ञ केन्द्रमा बजेट बाँडफाँड समेत गरिएको बताइएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी गोकुल प्रसाद बोहरा। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कोरोना प्रभावित तथा विदेशबाट फर्किएका युवा लक्षित कार्यक्रमका लागि 15 करोड रुपियाँ विनियोजन भएको हो। त्यो पैसा सम्बन्धित जिल्लामा पठाउने हिसाबले चाहिँ हामीले त्यो मन्त्रालयमा पैसा विनियोजन गरेका थियौँ। मन्त्रालयले एउटा सार्वजनिक सूचना प्रकाशन गरेर इच्छा पत्र माग गरेको थियो। त्यो इच्छा पत्र अन्तर्गत चाहिँ 9 जिल्लाको 9 कृषि र पशुपन्छी कार्यालयमा 81,000 चाहिँ आवेदन प्राप्त भएका थिए। कृषि ज्ञान केन्द्र कैलालीले कोरोना प्रभावित युवा लक्षित कार्यक्रम मध्ये सम्झौता गरिएका 88 कार्यक्रम सञ्चालनमा ल्याएको दावी गरेको छ, जसमा माछा पालन, मौरी पालन, तरकारी खेती, च्याउ खेती लगायतका व्यवसायहरू सञ्चालन भइरहेका छन्। कृषि ज्ञान केन्द्र कैलालीका लागि मन्त्रालयले 63,50,000 रकम विनियोजन गरेको छ, तर आवेदन कम परेकोले 30 लाखको हारिमा मात्र बजेट खर्च हुने बताइएको छ। कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र शर्मा। सम्झौता भइरहेछ, मान्छेहरू काम गरिरहेछन् होइन, कतिले अब काम सकेर भुक्तानी पाउँ भन्दैछन्। टोटल 88 सम्झौता भएर अब कोही च्याउ खेती, कोही तरकारी खेती, कोही फलफुल खेती, मौरी पालन त्यसरी छ, बढी चाहिँ सरकारीको छ होइन। बजेट त हामीलाई प्राप्त भएको 60 लाख हो, तर निर्गम चाहिँ कम पर्यो, 30 लाख जति पनि खर्च हुँदैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि सरेन्जैरु धनगढी। असममा गुड्दै गरेको भ्यानमा आगो सल्किएर नष्ट भएको छ। जिल्लाको साफे बगर नगरपालिका वडा नम्बर 8 चण्डिका मोटेनामा नाफे विभागको 2/17-12 नम्बरको पिकअप भ्यानमा आगो लागेर नष्ट भएको अछाम प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भ्यानको इन्जिनमा आएको समस्याका कारण आगो सल्किएको हो। आइतबार बेलुका 7:30 समयमा भ्यानमा आगो सल्किएको इलाका प्रहरीकारले साफेले बताएको छ। चौरपाटी गाउँपालिकाबाट गाडी जिल्ला सदरमुकाम फर्कदै गर्दा 81 धुवा आएको र आगो लागेको प्रहरीले बताएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 10 तिल्केमा छाडा पहुँचो उपायबाट हिउँदे बाली जोगाउन खेतबारीमा ओछ्याएको विद्युतीय पासोमा परेर 1 मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता एवं प्रहरी नायक फोरेन्सिक अमर थापा छेत्रीका अनुसार आइतबार तिल्केनी बस्ने शिव लुहारको 18 छोरा अनिल लुहारको सो विद्युतीय पासोमा परेर मृत्यु भएको हो। प्रहरी नायक परीक्षक थापाले छाडा चौपायाबाट जोगाउन घरसहित खेतबारी रागो विद्युतीय तारले घेरिएको पाइएको बताउनुभयो। लुहारको हात र घाँटीमा पोलेको जस्तो देखिएको र थप अनुसन्धान जारी रहेको उहाँले बताउनु भएको छ। घरमा एक्लै भएको अवस्थामा घटना भएको बताउँदै प्रहरी नायक परीक्षक थापाले घटनाबारे प्रहरीलाई छिमेकीले जानकारी दिएको उल्लेख गर्नुभयो। यस्तै कञ्चनपुरकै लालझाडी गाउँपालिका 4 पर्सियामा आइतबार राति आगलागी भएको छ। पर्सियाका स्थानीय छविलाल चौधरीको घर भन्दा 50 मिटर पर राखिएको 4 बिघा जमिनमा उत्पादन भएको परालको टवामा राति 10 बजेतिर
आगो लागेको हो। जोखिम संवेदनशीलता भू उपयोग तथा विकास योजना बारेमा तिनी तहका सरकार संवेदनशील हुन नसक्दा हरेक वर्ष सुदूरपश्चिम प्रदेशसहित देशैभर प्राकृतिक तथा दैविक प्रकोपका घटना बढेको बताइएको छ। सङ्घ प्रदेश र स्थानीय तहको सरकारले विपद जोखिम न्यूनीकरण गर्न संयुक्त प्रयास गर्नुपर्ने विज्ञहरूले औल्याएका छन्। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सोमबार धनगढीमा प्रदेश स्तरीय भेला गरी सङ्घ प्रदेश र स्थानीय तहको सरकारले एकीकृत हिसाबले नीति योजना र कार्यक्रम ल्याउनु पर्ने औल्याएको छ। विपदले अकल्पनीय क्षति निम्त्याउँदै आएकोले जोखिम अगावै पर्याप्त तयारी गर्न सक्नुपर्ने बताइएको छ। कार्यक्रमका संयोजक एवं उपसचिव वेदनिधि खनाल: विपद व्यवस्थापन भन्ने विषय एकजनाले गरेर, एउटा पालिकाले मात्रै गरेर, अथवा एकजना मेयर साहबले मात्रै गर्नुभएर, एकजना मन्त्रीज्यूले गर्नु भएर सम्भव हुने विषय होइन। यो घर घरको विषय हो, यो व्यक्ति व्यक्तिको विषय हो, बाटो काटा। सुदूरपश्चिम प्रदेशका सबै जिल्लाहरू विभिन्न खाले विपदका दृष्टिकोणले निकै जोखिम अवस्थामा रहेको बताइएको छ। प्रदेशका सबैजसो जिल्ला भूकम्प, बाढी पहिरो, आगलागी, हावाहुरी, चट्याङ जस्ता घटनाको उच्च जोखिम रहेकोले विपद व्यवस्थापनको ठोस योजना सरकारी र सामुदायिक स्तरमा हुनुपर्ने आवश्यकता औल्याइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल: सुदूरपश्चिम भरि नै विपदका घटनाहरू एउटा कुनै जिल्लामा मात्र केन्द्रित छ, सबै जिल्लाहरूमा हेर्ने हो भने यो विपदका घटनाहरूले गर्दाखेरि बाढी, पहिरो, आगलागीका घटनाहरू सबैजसो जिल्लामा चाहिँ हरेक वर्ष क्षतिहरू ठुलो मात्रामा गरिरहेछ भन्ने कुरा मैले यहाँलाई निवेदन गर्न नै पर्दैन। प्रदेशका नौवटै जिल्लाका सहायक प्रमुख जिल्लाधिकारी र स्थानीय तहका जनप्रतिनिधिहरूको सहभागिता रहेको कार्यक्रममा भने स्थानीय तहका जनप्रतिनिधिले संघीय सरकार र प्रदेश सरकारले स्थानीय तहको सरकारसँग सल्लाह र समन्वय नगरी विकास योजना स्थानीय तहमा पठाउने परिपाटीका कारण स्थानीय तहहरूले योजनाको अनुगमन गर्न नपाउँदा जथाभावी काम हुने गरेको कारण विपदको जोखिम झन बढेको तर्फ सचेत रहन सुझाव दिएका छन्। साथै स्थानीय तहमा विपद न्यूनीकरणका लागि गरिएका प्रयासको चर्चा गरिएको थियो। स्थानीय तहमा डोजर सञ्चालन गरेर सडक निर्माण गर्ने कार्यले बाढी पहिरोको जोखिम बढेको प्रति दार्चुलाको शैल शिखर नगरपालिकाका नगर प्रमुख अमर सिंह धामी भन्नुहुन्छ: रोड पुगायो भने प्रशासनले गाउँमा तलाई देखाइदिन्छु भन्ने, अब दिन्छु तलाई भोट भन्ने, रोड पुगायो भने पहिरो गयो भने त्यसले पनि गाली खानु पर्ने, यसका सन्दर्भमा विशेष एउटा किसिमको महामारीको रूपमा देखिन सक्ने अवस्था के हुन्छ। विगत केही वर्षदेखि विकास निर्माण कार्यका कारण विपदका जोखिम बढेको बताइएको छ। प्राधिकरणको तथ्याङ्क अनुसार सुदूरपश्चिम सहित मुलुकभर पछिल्लो 9 वर्ष यता आगलागीबाट 612, बाढी पहिरोबाट 1656, चट्याङबाट 929, शीतलहरबाट 116 र हावाहुरीबाट 75 गरी 3388 जनाको मृत्यु भएको छ भने लाखौं प्रभावित भएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नारायण अवस्थी, धनगढी। बैतडीकी भागरतीको हत्या प्रकरणमा दोषीलाई कारवाही गर्न सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई ज्ञापन पत्र बुझाइएको छ। सोमबार बैतडीका स्थानीयले भागरतीको घटनाप्रति मुख्यमन्त्री भट्टको ध्यानाकर्षण गराउँदै दोषीलाई कारवाहीको माग गरेर ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले ज्ञापन पत्र मार्फत पोस्टमार्टम प्रस्ताव, घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने माग गरेका छन्। त्यस्तै उनीहरूले आफ्नै छोरीको गोली हानेर हत्या गरी फरार रहेका फुलचोरी नगरपालिका 10 का धनबहादुर महरालाई तत्काल पक्राउ गरी कारवाही गर्न समेत माग गरेका छन्। कञ्चनपुर प्रहरीले भन्सा छलेर ल्याएका सामान बोकेको गाडी सहित एक युवकलाई नियन्त्रणमा लिएको छ। आइतबार साँझ जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 5 वनदेवी स्थित राजमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको अवैध सामान बोकेको गाडीसहित युवकलाई पक्राउ गरिएको हो। शुक्लाफाँटा नगरपालिका 5 अर्जुनीका 25 वर्षीय डम्बर दत्त पाण्डेले चलाएको सुदूरपश्चिम प्रदेश 002-001-794 नम्बरको जिपका चेकजाँच गर्दा 109 किलो स्टिमका भाडा बर्तन, 71 किलो काँसका थाली, 10 किलो फलामका भाँडा, 10 पिस बेतका लाठी र 10 पिस स्टिलका बिराली फेला परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। ती सामान र गाडीसहित 5,79,310 बराबरको बरामद सामान र
चालकलाई आवश्यक कारवाहीका लागि गड्डाचोकी भन्सार कार्यालयमा पठाइएको प्रहरी प्रवक्ता प्रहरी नायक परिचयक अमर बहादुर थापा छेत्रीले बताउनुभयो। र बाजुरामा आधा किलो चौरस सहित एक युवक पक्राउ परेका छन्। जिल्लाको सदरमुखा मातडीमा 600 ग्राम चौरस सहित गौमूल गाउँपालिका एक अलिसका 34 वर्षीय रामबहादुर बोहरा पक्राउ परेका हुन्। पक्राउ परेका बोहरामाथि आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक वरेन्द्र नाथले बताउनुभयो। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। पैतडीकी 17 वर्षीय किशोरी भागरथीको बलात्कारपछि घाँटी थिचेर हत्या भएको पोस्टमार्टम रिपोर्टबाट पुष्टि। सुदूरपश्चिम प्रदेशसभामा भट्ट हत्या प्रकरणले प्रवेश पायो। कैलालीका स्थानीय तहहरूबीच नदीजन्य वस्तु उत्खननको स्वामित्व विवाद झन बल्झियो। उच्च अदालतसम्म मुद्दा दायर, अख्तियारले पनि छानबिन गर्दै। सुदूरपश्चिममा लागू गरिएको स्वरोजगार कार्यक्रम प्रभावकारी हुनेमा आशंका। 81,000 इच्छापत्र सङ्कलन भएकोमा 5,000 अनुदान दिने तयारी। अनुदान रकम न्यून र मन्त्रालयको मापदण्ड चित्त बुझ्दो नभएको भन्दै युवाहरू पुनः भारत जान बाध्य। र तिनी तहका सरकारको असंवेदनशीलताले 9 वर्ष यता सुदूरपश्चिम सहित देशैभर प्राकृतिक प्रकोपले 3,000 बढीको मृत्यु। लाखौँ प्रभावित, प्रकोप न्यूनीकरणमा संयुक्त प्रयास हुनुपर्ने विज्ञहरूको सुझाव। देश दिनेश खबरका साथमा मेटलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै। हवस् त, दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम अनलाइन र मोबाइलमा समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल चाहन्छु, बिदा हुन्छु, नमस्कार।